यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। बिना जाँच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 किलोग्राम सुन बाहिरिएको घटनामा छानबिन समिति गठन। सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 10 पुग्यो। सुन प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्पक्ष ढंगले निष्कर्षमा पुर्याइने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। बजेटको प्रभावकारी कार्यान्वयनका लागि अर्थ मन्त्रालयद्वारा सबै मन्त्रालय विभाग र निकायका लागि 81 बुँदे मार्गदर्शन जारी। र भारतको महाराष्ट्रमा बाढ़ी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 16 पुग्यो, दर्जनौं बेपत्ता। अब समाचार विस्तारमा। भन्सार विभागले बिना जाँच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 100 केजी सुन बाहिरिएपछि छानबिन समिति गठन गरेको छ। भन्सार विभागको अनुसन्धान शाखाका निर्देशक मान बहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको सूचना अधिकारी पूर्ण विक्रम खड्काले जानकारी दिनुभयो। समितिलाई छानबिन गरी 5 दिनभित्र आवश्यक प्रतिवेदन बुझाउन निर्देशन दिइएको छ। यसैबीच सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना चीनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चीनिया नागरिक जेयुङ लिन रहेको विमानस्थल सुरक्षा कार्यालयका प्रहरी उपरीक्षक पदम बहादुर विष्टले जानकारी दिनुभयो। यसैबीच उच्च अदालत पाटनले सुन तस्करीमा संलग्न रहेको आरोपमा बुधबार पक्राउ परेका 6 जनालाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कटेलका अनुसार पक्राउ परेका 6 जनालाई थुनामा राख्न अदालतले अनुमति दिएको हो। सामान्य अवस्थामा अधिकतम 7 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिने गरिएको भए पनि सुन तस्करीको मुद्दा जटिल र विशेष प्रकृतिको भएकाले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको बताउनुभयो। यस्तै अदालतले सुन तस्करीमा जोडिएका अन्यलाई जरूरी पक्राउ पूर्जी समेत जारी गरेको वहाँले बताउनुभयो। सुन तस्करी प्रकरणमा यसअघि पक्राउ परेकाहरूमा ट्याक्सीका चालक अशोक राणा मगर, भन्सार एजेन्ट राजेन्द्र कुमार राई, रेडी ट्रेड प्रणालीका संचालक दिलीप भुजेल, सहयोगीहरू हर्कराज राई, थुकपिन छिरिङ र राम कुमार भुजेल रहेका छन्। यसअघि विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय अगाडिबाट झण्डै 100 किलो सुन बरामद गरेको थियो। भन्सार पास भएर बाहिरिन लाग्दा विभागको टोलीले ट्याक्सी सहित 2 जनालाई पक्राउ गरेपछि राति नै थप 4 जनालाई पक्राउ गरेको थियो। सुन हङकङबाट रेडी ट्रेड प्रणालीको नाममा आएको खुलेको छ। राजस्व अनुसन्धान विभागले झण्डै 100 किलो सुन तस्करीमा संलग्न रहेको भन्दै थप 3 जना कार्गो कम्पनी संचालकलाई पक्राउ गरेको छ। जसको नाममा सुन आएको थियो त्यही कम्पनीको सामान यसअघि पनि ल्याउने र लैजाने कार्यमा सक्रिय रहेको देखिएपछि उनीहरूलाई पक्राउ गरिएको विभागका महानिर्देशक नवराज ढुंगानाले बताउनुभयो। हिजो साँझ पक्राउ गरिएका 3 कार्गो तथा कुरियर सेवा दिने कम्पनीका संचालकहरूको नाम भने विभागले सार्वजनिक गरेको छैन। वहाँका अनुसार हिजो साँझ पक्राउ परेका 3 सहित अहिलेसम्म उक्त सुन प्रकरणमा 10 जना पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारी परिमाणमा सुन बरामद भएपछि अन्तर्राष्ट्रिय गिरोहको सञ्जाल नेपालसँगै चीन र भारतमा फैलिएको खुलिएको छ। सुन फेला परे लगत्तै नेपालीसँगै चिनिया र भारतीय नागरिक पक्राउ परेपछि अन्तर्राष्ट्रिय गिरोहले नेपालको बाटो प्रयोग गरेर सुन निकासी पैठारी गर्ने गरेको खुलेको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुंगानाले बताउनुभयो। त्यसबारे छानबिन र अनुसन्धान अघि बढ़ाइएको र कतिपय विषय क्रमशः खुल्दै जाने विभागले जनाएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले 100 किलो सुन प्रकरणको अनुसन्धान स्वतन्त्र निष्पक्ष ढंगले निष्कर्षमा पुग्ने गरी हुने बताउनु भएको छ। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सुरक्षा निकायका पूर्व उच्च अधिकारीसँगको छलफलपछि गृहमन्त्री श्रेष्ठले दोषीलाई छिट्टै कानूनको दायरामा ल्याउने गरी अनुसन्धानको कामलाई अघि बढ़ाइएको बताउनुभयो। चालू आर्थिक वर्षको वार्षिक बजेटको प्रभावकारी कार्यान्वयनका लागि अर्थ मन्त्रालयले सबै मन्त्रालय विभाग तथा निकायलाई 81 बुँदे बजेट कार्यान्वयन मार्गदर्शन जारी गरेको छ। बजेटले लिएका लक्ष्य तथा उद्देश्य प्राप्त गर्नका लागि स्रोतको अधिकतम उपयोग, खर्चमा मितव्ययिता, प्रभावकारिता र दक्षता कायम गर्न अर्थ मन्त्रालयले निर्देशन दिएको छ। त्यस्तै समग्र वित्तीय
वित्तीय अनुशासन कायम गर्दै विद्यमान ऐन नियम लगायत कानूनी व्यवस्थाको पालनाका लागि पनि मार्गदर्शन मार्फत सरकारले निर्देशन दिएको छ। चालू आर्थिक वर्षको बजेटमा राखिएका वार्षिक योजना तथा कार्यक्रमको पूर्व तयारीका काम चाँडो सक्न अर्थ मन्त्रालयले निर्देशन दिएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठकमा हिजो 35 जना केन्द्रीय सदस्यहरूले धारणा राख्नु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले पार्टीभित्रको गुट र व्यक्तिवादी चिन्तनको अन्त्य गरी सामूहिक निर्णयका आधारमा अगाडि बढ़न नेतृत्वलाई आग्रह गर्नुभयो। कोशी प्रदेशको नामाकरण, सरकार गठन, नक्कली भूटानी शरणार्थी प्रकरण र भ्रष्टाचारको विषयमा पार्टीको धारणा सार्वजनिक गर्न माग गर्दै केन्द्रीय सदस्यहरूले राष्ट्रिय मुद्दाहरूमा एकमत भएर जनता समक्ष जानुपर्नेमा जोड़ दिनुभयो। बैठकमा छलफलका लागि पेश भएको समसामयिक राजनैतिक, आर्थिक, सामाजिक लगायतका विभिन्न 10 एजेण्डा तथा विभिन्न समितिहरूका तर्फबाट पेश भएका प्रतिवेदनहरूमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। बैठक आज बिहान 11 बजे पुनः बस्ने र बाँकी केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्नुहुने नेपाली कांग्रेसले जनाएको छ। राष्ट्रिय सभाको हिजोको बैठकले विद्युतीय व्यापार विधेयक 2080 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले समितिमा पठाइयोस् भनी प्रस्ताव गर्नु भएको विद्युतीय व्यापार विधेयक 2080 सभाले सर्वसम्मतिले स्वीकृत गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक साउन 11 गते बिहीबार बिहान 11 बजे बस्नेछ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले उपभोक्ता अधिकारको उल्लंघन तथा स्वच्छ बजार प्रवर्धनमा हुने बेथितिलाई सरकारले छूट नदिने बताउनु भएको छ। उपभोग्य वस्तुको सहज उपलब्धता, भन्सार छली, चोरी निकासी, पैठारी लगायत विषयमा गृह मन्त्रालयमा हिजो आयोजित छलफलमा उहाँले उपभोक्ता हितलाई केन्द्रमा राखेर सरकार अगाडि बढ़ने बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। भाउजू दर्शन। भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि। हजुर, राम्ररी पुगे। उ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड। नमस्ते भाउजू। नमस्ते, आउनु न भित्रै। हुन्छ भाउजू। अनि दादा त अफिस गइसक्नु भयो होला है? उहाँ त बिहानै हो। हुन्छ, तपाईहरु फ्रेश हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है। हस् हस् भाउजू। ओए, वाइफाई होला नि, पासवर्ड माग्न। हे, त पनि एनटीसी को सस्तो डे प्याक छदैछ नि। ए हो र? एनटीसी को डे प्याक लिन *1415# डायल गर्न। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेडियो नेपाल अब मोबाइल एपमा पनि। रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ। अब बाँकी समाचार। सरकारले ज्येष्ठ नागरिकको निशुल्क उपचारका लागि थप 2वटा अस्पतालमा सेवा विस्तार गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यस आर्थिक वर्षमा कीर्तिपुर वर्ण अस्पताल र नरदेवी आयुर्वेद अस्पताल गरी 2वटा अस्पतालमा ज्येष्ठ नागरिकलाई निशुल्क उपचार गर्न सेवा विस्तार गरेको हो। यसअघि सरकारले 60वटा अस्पतालबाट ज्येष्ठ नागरिकलाई निशुल्क सेवा प्रदान गर्दै आएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगू संक्रमण भदौ र असोज महिनामा उच्च हुने प्रक्षेपण गरेको छ। 1 वर्षको डेंगू रोकथाम तथा नियन्त्रण कार्य योजनामा डेंगू संक्रमण असारदेखि बढ़दै गई भदौ र असोज महिनामा उच्च हुने प्रक्षेपण गरिएको सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र प्रसाद मरासिनीले जानकारी दिनुभयो। नेपाली नर्सलाई रोजगारीका लागि बेलायत पठाउन आवेदन खुल्ला गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पाइलट प्रोग्रामको रूपमा पहिलो चरणमा 100 जना नर्सलाई रोजगारीका लागि बेलायत पठाउन आवेदन खुलाएको हो। सर्वसाधारणको 24.5 करोड़ ठगी गरेर फरार भएका आरोपित सोम विश्वकर्मा पक्राउ परेका छन्। झापाको गौरा दहमा सुन चाँदी व्यवसाय सञ्चालन गरिरहेका उनी 1 महिना अघिदेखि फरार थिए। विश्वकर्मामाथि स्थानीय सर्वसाधारणको 24.5 करोड़ भन्दा बढ़ी ठगी गरेको आरोप लागेको थियो। उनलाई प्रहरीले
पूर्वी नाका काँकड भिट्टाबाट हिजो नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक खगेन्द्र रिजालले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्र राज्य स्थित रायगढ़ जिल्लाको एक गाउँमा भीषण वर्षापछिको बाढ़ीमा परि 16 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार घटनास्थलबाट 22 जनाको उद्धार गरिएको छ। अझ धेरै जना भग्नावशेषमा पुरिएको आशंका गरिएको छ। महाराष्ट्रका मुख्यमन्त्री एकनाथ सिन्देले मृतकका परिवारलाई 5 लाख रूपैयाँ सहयोग गर्ने घोषणा गर्नु भएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भाग र बाँकी भागका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। बिना जाँच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 किलोग्राम सुन बाहिरिएको घटनामा छानबिन समिति गठन। सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 10 पुग्यो। सुन प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्पक्ष ढंगले निष्कर्षमा पुर्याइने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। बजेटको प्रभावकारी कार्यान्वयनका लागि अर्थ मन्त्रालयद्वारा सबै मन्त्रालय, विभाग र निकायका लागि 81 बुँदे मार्गदर्शन जारी। र भारतको महाराष्ट्रमा बाढ़ी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 16 पुग्यो, दर्जनौ बेपत्ता। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।